नमस्कार, शांति पर्यटन र कला प्रवर्धन का लागि संचालित नगिन न्यूज में तपाईलाई हार्दिक स्वागत छ र यो कार्यक्रम ज्योतिष विज्ञान र म प्रस्तोता कृष्ण प्रसाद लामिछाने तपाईलाई यो सुनौलो बिहानी में हार्दिक स्वागत का साथ लागौ। आज ज्योतिष विज्ञानलाई प्रारम्भ गरिरहेका छौ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल पुष महिनाको 11 गते आज आइतबार। सूर्य दक्षिणायन हेमंत ऋतु पौष कृष्ण पक्ष सप्तमी तिथि आज रवि सप्तमी यानी आइतबार सप्तमी तिथि पड़ रखे। आज अष्टमी व्रत भी पड़ रखा। आज त्रिपुष्कर युग भी पड़े। उत्तर फाल्गुनी नक्षत्र चंद्रमा प्रातः 7:50 सिंह राशि में तदुपरांत कन्या राशि में। आज सूर्य प्रातः 6:54 आउँदै छन् भने सूर्यास्त भए साँझ 5:14 तदनुसार सन् 2021 डिसेम्बर महिनाको 26 तारिक। यो आजको पञ्चाङ्गपछि ज्योतिष विज्ञानको दोस्रो स्तम्भ राशिफल। यदि तपाईँका छोरा छोरीको जन्म दिन परेको छ भने पनि, यदि फाउन आज पुसको 11 गते जन्मदिन पर्ने, तपाईँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, लाख लाख शुभकामनाका साथ तपाईँ यदि नगेन न्युजलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने छेउमा रहेको त्यो बेललाई दबाउन, घन्टीलाई दबाउन नबिर्सनुहोला। र लागौँ आजको राशिफलतिर। मेष राशि। मेष राशि हुनका लागि आज पूर्ण मिलनको योग परिरहेको छ। व्यापारमा नोक्सान नहोला भन्न सकिन्न, सही घातहरू पनि मिल्ने नै छन्। वृक राशि। वाहनबाट लाभ हुने योग परेको देखिन्छ। साहित्यिक क्षेत्रमा रुचि जानेछ भने व्यक्तिगत विकासका लागि तपाईँले प्रयत्न गर्नुपर्ने देखिन्छ। मिथुन राशि। मानसिक चिन्ताले नसताउला भन्न सकिन्न, वैदेशिक यात्राको योग पनि परिरहेको छ। मनमा उत्साह र दुःख पनि एकैचोटि नहोला भन्न सकिन्न। कर्कट राशि। इच्छा आकाङ्क्षा पुरा हुने योग परेको छ। नयाँ कामको अवसर पनि मिल्नेछ। प्रेममा पनि प्रस्ताव नहोला भन्न सकिन्न। सिंह राशि। मिष्टान्न भोजनको योग परिरहेको छ। बोलीमा संयमता अप्नाउँदा राम्रो हुनेछ। साझेदारी काममा पनि तपाईँलाई लाभ नै हुनेछ। कन्या राशि। पारिवारिक मिलन हुने योग देखिन्छ। न्यायिक मार्ग अधुरो रहनेछ। दाम्पत्य सुखमय हुने रहनेछ। तुला राशि। समाज सेवामा मन जानेछ। तपाईँलाई कहीँ कतैबाट उपहार पनि नमिल्न भन्न सकिन्न। सन्तानको योग परिरहेको छ। वृश्चिक राशि। नयाँ व्यवसायका लागि सोच पुर्याउँदा राम्रो हुनेछ। बोलीमा भने तपाईँ आफै सहीमता रहेर काम गर्नुभयो भने शुभ रहनेछ। न्यायिक मार्ग तपाईँलाई सफल हुने परेको देखिन्छ। धनुराशि। वैदेशिक यात्रामा घाटा नहोला भन्न सकिन्न। पशु कृषि चपाईमा लाभ हुनेछ भने नयाँ कामको अवसर पनि मिल्नेछ। मकर राशि। विचार पुरै काम निर्णय नपुर्याइकन काम निर्णय गर्नु भने काममा ब्याधा नहोला भन्न सकिन्न। बोलीमा संयमता अपनाउनु होला। कुम्भ राशि। आफ्नो दक्षताका लागि तपाईँ आफै मिहिनेत गर्नुपर्नेछ। अरूको भरपर्दा काम बिग्रन सक्ने योग परेको देखिन्छ। र मीन राशि। मीन राशि हुनेका लागि आज पारिवारिक सद्भाव बढ्नेछ। नयाँ कार्यको अवसर पनि मिल्ने नै छ। यो भयो मीन राशि लगायत 12 राशिको फलादेश। सूर्य र चन्द्रमाका आधारमा फलादेश गरेका छौँ। तपाईँ कर्म गर्नुहोस्, तपाईँलाई भाग्यले साथ दिनेछ। र यदि तपाईँका छोराछोरीको चिना टिप्पण बनाउनु परेको छ भने पनि तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। 9850309751 फोन गर्नुहोला र तपाईँका छोराछोरीको चिना टिप्पण र कुन राशि परेको छ हामी बताउन सक्नेछौँ। त्यसलाई तपाईँ कमेन्ट बक्समा गएर त्यो जन्म साल महिना मिति यानी महिना गति र बजे र कुन ठाउँ यति लेखिदिनु होला। र यति भनेर आजको यो आइतबार विशेष शुभ समय रहन्छ। अपराह 3:00 4:30 शुभ समय रहनेछ भने अपराह 4:30 राहु समय रहनेछ। राहु समयमा भने शुभ कर्मलाई विवर्जित गरिन्छ। यति भनेर आजको ज्योतिष विज्ञान यहीँ बिटमा छु। तपाईँ चाहनुहुन्छ हाँसी खुसी रहोस्, तपाईँको दिन शुभ रहोस्। जय ज्योतिष।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। Thank you.